This program is brought to you by विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक, राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक। इकोट्याक नेपाल सँगै अघि बढ्दै। दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। अघिल्लो साताको नियमित तमसोमा ज्योतिर्गमयमा यसको प्रस्तुता अर्थात् म एउटा सामान्य दुर्घटनाका कारणले घाइते भएका कारणले उपस्थित हुन नसकेकोमा सुरुमै यहाँहरूलाई क्षमा याचना व्यक्त गर्दै अहिले पनि मेरो दाहिने हातमा सामान्य चोट भएका कारणले यो त्यति चलाउन त मिल्दैन। यद्यपि यो महत्त्वपूर्ण विषय अझ यो राजनीतिक सरगर्मी भएका कारणले हामीले एक महिनासम्म संवादहीनता गर्नु अथवा कार्यक्रम रोक्नु वाञ्छनीय हुँदैन भनेर आंशिक अस्वस्थका बावजुद पनि हामी यो कार्यक्रम सञ्चालन गर्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर भीमार्जुन आचार्य। डाक्टर आचार्य, स्वागत छ यहाँलाई। धन्यवाद। यो ताजा तरोज अहिलेको सन्दर्भको कुरा गर्दाखेरि नेपाली राजनीति हुन त पछिल्लो एक दशक यता नै केपी ओलीको वरिपरि नै घुमिरहेको छ। अझ 3 वर्ष यता झन् यसको मियोको रूपमा केपी ओली र 3 महिना यताको घटनाक्रम हेर्दा केपी ओली यसमा कति कारक अथवा केपी ओलीको कति दोष, कति गुण र दोषलाई केलाउँदाखेरि कसरी केलाउन सकिन्छ? 2007 सालमा एउटा हामीले परिवर्तन ल्यायौँ। 7 सालको क्रान्तिपछि त्यो परिवर्तन र त्यसले ल्याएको उपलब्धि चाहिँ मातृका प्रसाद कोइरालाले सम्पूर्ण रूपमा समाप्त गरे। 7 सालको परिवर्तन अन्त्य भयो। 47 सालमा नेपालीहरूले फेरि एउटा आन्दोलन गरे र अर्को परिवर्तन ल्याएर जसलाई हामीले संवैधानिक राजतन्त्र सहितको मल्टिपार्टी डेमोक्रेसीको हामीले नाम दियौँ, जो नेपालको लागि सबभन्दा फिट व्यवस्था रहेछ। त्यो व्यवस्थालाई गिरिजाप्रसाद कोइराला र त्यति बेलाको माओवादीले सम्पूर्ण रूपमा समाप्त गरिदिए। अनि 62 पछि आन्दोलन भयो र फेरि एउटा हामीले परिवर्तन भनौँ त्यो हामीले प्राप्त गऱ्यौँ र अहिले यो सबै क्रियाकलाप हेर्दाखेरि चाहिँ यो परिवर्तन र यसको उपलब्धि पनि प्रधानमन्त्री ओली र विद्यादेवी भण्डारीको कारणले चाहिँ अन्त्य र समाप्त हुने सम्भावना चाहिँ म देखिरहेको छु। तपाईले नेपाली राजनीतिको पछिल्लो 70 वर्षको आँखी झ्यालका रूपमा जसरी 7 सालको सेरोफेरोको त्यो क्रान्ति उपलब्धिलाई मातृका प्रसाद कोइराला, बिपीलाई चाहिँ दोष छैन त्यसमा? केही आंशिक छ, तर मुख्य रूपमा मातृका प्रसाद कोइराला नै हुन्। जसरी 7 सालको आन्दोलनको उपलब्धिलाई मातृका प्रसाद कोइराला, 46 सालको उपलब्धिलाई गिरिजाप्रसाद कोइराला र माओवादी अझ पुष्पकमल दाहाल नै भन्न पनि सकिएला। र अब अहिलेको 62-63 को आन्दोलनको साझेदार चाहिँ केपी ओली र विद्या भण्डारी मात्रै कि त्यसमा पनि फेरि फड्के किनाराको साँची भन्नु अडेस लाग्ने भित्ताका रूपमा फड्केमा हुने नै भयो जस्तो। अब यसमा अलिकति हामी गहिरो रूपमा जान सक्छौँ। उदाहरणको लागि पछिल्लो घटना यहाँले हेर्नु हो भने दुईवटा चिज चाहिँ धेरै महत्त्वपूर्ण छ। एउटा त केपी ओलीमाथि गरिएका क्रियाकलापहरू, त्यसलाई पनि हामीले सूक्ष्म ढङ्गले हेर्न आवश्यक छ। एउटा स्वयं ओलीले गरेको क्रियाकलापहरू, अब ओलीमाथि गरिएका क्रियाकलापहरू पनि अहिलेको समयमा अहिलेको सन्दर्भमा चाहिँ त्यो गर्नै पर्ने, त्यो उपयुक्त म चाहिँ भन्दैन। खास गरी केही समय पहिले नेपालको एउटा राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डतालाई अक्षुण्ण राख्नको लागि जुन नक्साको प्रसङ्ग बाहिर आयो र ओलीले यद्यपि त्यो टिममा अरू धेरै थिए, त्यहाँ मामदेवको नाम आयो, झलनाथ खनालको नाम आयो, संसदमा सबै पार्टीहरूले त्यसको पक्षमा मत हाले, सबैलाई नै म सम्मान गर्न चाहन्छु। यद्यपि नेतृत्व ओलीले लिएका थिए भन्दाखेरि ओलीको नेतृत्वमा नेपालको भूमिलाई समेटेर नक्सा जुन सार्वजनिक गर्ने कामहरू गरियो, त्यसलाई चाहिँ मैले व्यक्तिगत रूपमा धेरै ठुलो उपलब्धिको रूपमा लिने गरेको छु। यहाँले हेर्नुभयो भने भारत सायद नेपालसँगको इतिहासमा, नेपालसँगको सम्बन्धको इतिहासमा पहिलो पटक रक्षात्मक अवस्थामा पुग्यो। ऊ डिफेन्सिभ भयो र त्यो कार्यको लागि पनि भारतले सहन सकेन। धेरै ठुलो रुवाबासी त्यहाँ गयो। उसका टिभी जर्नालिस्टहरूले त्यसलाई धेरै ठुलो विषय बनाए। त्यो खालको क्रियाकलापमा अगाडि बढ्यो भन्दाखेरि त्यो चिज ओलीको चाहिँ महत्त्वपूर्ण देन थियो। तत्पश्चात स्वाभाविक रूपमा ओलीले भने जस्तो उनको सत्तालाई अन्त्य गर्नको लागि भारतीयहरू यो लाग्यो भन्ने खालको जुन उनले कमेन्ट गरे, त्यसमा केही सत्यता छ। त्यो हदसम्म त्यो माहौलमा जसरी भए पनि ओली सत्ताबाट जानुपर्छ भन्ने जुन खालको उनको पार्टीभित्रका मागहरू आए, त्यसलाई चाहिँ हामीले बाहिरबाट हेर्दाखेरि जायज देखिँदैन। यो उनीमाथि गरेको क्रियाकलापमा म यति नै भन्छु। तर अब सँगसँगै महत्त्वपूर्ण कुरा के छ भने कि पार्टीको आन्तरिक जीवनमा यस खालका विवादहरू हुने नै गर्छन्। अझ उहाँहरूले आफ्नो पार्टीलाई
एकदमै जनवादी पार्टी, लोकतान्त्रिक पार्टी भनेर उहाँहरूले भन्नुभएको छ। मार्क्सवादको जनवादी केन्द्रीयताबाट अहिले त ओर्लिएर जनताको बहुदलीय जनवाद भन्ने शब्द पनि हटाएर अहिले 21औं शताब्दीको जनवादसँग फ्युजन भएर जनताको जनवाद त्यो नाम उहाँले दिनुभएको छ। अब त्यति ठुलो नाम, त्यति ठुलो ब्रान्ड बोकेको पार्टीमा सहमति असहमति विवाद नै हुँदैन भन्ने कुरा भएन। तर अब उनीहरूले गरे भनिसकेपछि अब यसको जवाफमा, यसको रेस्पोन्समा ओलीले जुन क्रियाकलापहरू गर्नुभयो, उदाहरणको लागि सदनको अधिवेशन उहाँले अन्त्य गरिदिनु भयो। कानुनलाई, संविधानलाई भन्दा पनि म कुनै पनि हालतमा पदमा बस्नुपर्छ र मेरा विरुद्धमा लाग्ने जुनसुकै व्यक्तिहरू चाहिँ मेरो अगाडि टिक्न सक्दैनन् र संविधान कानुन भन्दा पनि म जे चाहन्छु त्यो नै म गर्छु भन्ने खालको जुन उहाँले म्यासेज दिनुभयो, यो हदसम्म ओलीको क्रियाकलाप चाहिँ अत्यन्त आपत्तिजनक छ। मैले भनिहालेँ, अहिलेको संविधानले अवलम्बन गरेको सिस्टम भनेको पार्लियामेन्ट्री डेमोक्रेसी हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्री र त्यसका क्याबिनेटका मेम्बरहरू त्यो दिनसम्म अफिसमा बस्छन् जुन दिनसम्म पार्लियामेन्टले कन्फिडेन्स दिन्छ, विश्वास दिन्छ। पार्लियामेन्टलाई छल्ने अधिकार चाहिँ उहाँले रहँदैन। तर अहिले ओली र राष्ट्रपतिको सहकार्यमा जुन खालका क्रियाकलापहरू भए र हिजोदेखि आजसम्म, त्यसलाई हेर्दा मलाई के लाग्छ भने जसरी 7 साल पछाडिको सम्पूर्ण उपलब्धि र परिवर्तनलाई मातृका प्रसाद कोइरालाले समाप्त गरिदिए, 47 साल पछिको परिवर्तन र उपलब्धिलाई गिरिजा प्रसाद र माओवादीले अन्त्य गरिदिए। अब यो 62 पछि जसलाई उपलब्धि मानिएको छ, सायद त्यो चिजको अन्त्य र समापन चाहिँ यी दुईटा क्यारेक्टरबाट हुन्छ कि भन्ने जोखिम चाहिँ म देखिरहेको छु। यो संसदको अहिलेको अधिवेशनको अन्त्य त पराकाष्ठा मात्रै हो। यसको पूर्वाभ्यास त 2टा अध्यादेश, भले त्यसबाट फिर्ता हुनु पर्यो, त्यो अध्यादेश नै कताकति आफू सत्ताको निरन्तरताका लागि जुनसुकै हदमा जान सक्छु। पार्टीमा मात्रै होइन, संसदीय दलको पनि 40% भए पृथक दलको अस्तित्व हुने। त्यसमा फेरि अब आफ्नै सत्ता पक्षलाई मात्रै चिड्याएको छैन, प्रतिपक्षलाई समेत। संवैधानिक परिषदमा कुनै एउटा सदस्यको अनुपस्थितिमा समेत निर्णय गर्न सक्ने भनेपछि प्रमुख प्रतिपक्षी दलको नेता उपस्थित नभए पनि भनेपछि कतै आफ्नो पार्टीभित्र पनि नटर्ने, पक्षमा पनि नटेर्ने। र ओलीको मलाई लाग्छ यो चाहिँ एउटा यो प्रवृत्ति वास्तवमा देखियो, यो खतरनाक छ उहाँको लागि पनि। अब यहाँले ठिक भन्नुभयो, उहाँलाई मलाई लाग्छ कसले के प्रकारको गाइडलाइन वा सल्लाह दिएको छ, पदसँगै म मर्नुपर्छ भन्ने उहाँको बुझाइ देखिन्छ। वास्तवमा मेरो पद, मेरो जिन्दगी, मेरो मृत्यु र मेरो पद चाहिँ यो सेपरेसन हुन सक्दैन भन्ने खालको उसले उहाँलाई काम गरेर देखिन्छ। अब होइन भने जस्तो नक्साको बारेमा वा त्यो विषयमा केपी ओलीले जुन खालको हाइट प्राप्त गर्नुभएको थियो, हामी सिङ्गो मुलुकले उहाँलाई स्याल्युट गऱ्यौँ। म आज पनि स्याल्युट गर्छु। कतिपय मान्छेले होइन भूमि फिर्ता त ल्याएको छैन, त्यसले के अर्थ राख्छ भन्ने त्यो मसँग सहमत छैन। त्यसले धेरै ठुलो नेपालको राजनीतिमा, नेपालको सार्वभौमिकतामा अर्थ राख्थ्यो र राख्छ। भारतीयहरू मैले अघि पनि भनिहालेँ कि नेपालसँग पहिलो पटक उनीहरू डिफेन्सिभ बन्न बाध्य भए, त्यो धेरै उपलब्धि थियो। अब त्यति ठुलो हाइटमा पुगेको मान्छेले अब पछाडिकै यहाँले क्रियाकलापहरू हेर्नु हो भने जुन अध्यादेशको प्रसङ्ग आयो, त्यो पनि उहाँले नितान्त आफ्नो स्वार्थलाई संरक्षण गर्नको लागि, आफ्नो पदलाई संरक्षण गर्नको लागि भोलि उसै पर्यो भने चाहिँ पार्टी फुट्दाखेरि 2 ठाउँमध्ये 1 ठाउँको 40% भए पनि म सेक्युर हुन्छु भन्ने हिसाबले उहाँले गर्नुभयो। ठुलो विमति नागरिकको तहमा देखियो, बुद्धिजीवीहरूले गरे, पार्टीभित्र गरे, त्योबाट चाहिँ उहाँ ब्याक हुनुभयो। अब फेरि त्यसपछि यो इस्युलाई अहिले प्रसन्नहरूले उठाए कि तिमीले 2टा पदमध्ये एउटा छोड भनेर। यद्यपि होला उहाँले भने जस्तो यसमा भारतीयहरूको वा अन्य विदेशीहरूको यसमा हात होला। तर अब त्यो हो भने पनि त्यो एउटा प्रधानमन्त्रीले, त्यो लेभलको, त्यो गट्स भएको प्रधानमन्त्रीले यही चिज उहाँले संसदमा गएर भन्न सक्नुहुन्थ्यो। सिङ्गो जनता समक्ष उहाँले त्यो कुरा भन्नु पर्दैन थियो। आज मैले देशको लागि यी राम्रो काम गर्दाखेरि, देशको पक्षमा म उभिँदाखेरि मलाई फाल्नको लागि मेरा पार्टीभित्रका यी मान्छे यसरी लागे, यसरी विदेशीको गोटी भए, प्रयोग भयो, उहाँले भन्नु पर्दैन थियो। अब त्यो जम्मै चिज भन्नुको साथ उहाँले के गरिदिनु भने कानुन, संविधान, संसदीय मान्यताका, मूल्य मान्यताका सबै चिजलाई सम्पूर्ण रूपमा व्यवस्था नष्ट गरेर चाहिँ एउटा राष्ट्रपतिलाई उहाँले आफ्नो एउटा पकेटको व्यक्ति जस्तो बनाएर सभामुखको पनि परामर्श लिएन, संसदलाई पनि जानकारी दिएन र त्यसको अधिवेशन चाहिँ उहाँले अन्त्य गरिदिनु भयो। मैले अघि पनि भनिहालेँ, यस्तो काम गर्ने अधिकार अहिलेको संविधानले प्रधानमन्त्रीलाई कुनै पनि हालतमा दिएको छैन। संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीको काम वा मन्त्री परिषदलाई उसले टिममा काम गर्छ भन्छ। कस्तो उसको मान्यता हुन्छ भने कि इन्टर्स इन्टु द अफिस एज ए टिमको रूपमा क्याबिनेट अफिसमा प्रवेश गर्छ प्रधानमन्त्रीसहित, अनि वर्क्स ड्युरिङ द अफिस एज ए टिमको रूपमा प्रधानमन्त्रीले काम गर्छ, अनि गोज आउट अफ द अफिस एज ए टिम भनेर भन्छ।
बाहिर निस्किँदाखेरि पनि टिमको रूपमा उसले काम गर्छ र रेस्पोन्सिबिलिटी डिभाइडेड हुँदैन, त्यो कलेक्टिभ हुन्छ भन्ने उसको मान्यता हो। तर उहाँले त हेर्नु त मन्त्रीलाई पनि नटेर्नुपर्ने, पार्लियामेन्टले पनि नटेर्नुपर्ने, जनतालाई पनि नटेर्नु। मन्त्रीलाई टेर्नु त परै जाओस्, किता काट गर, मेरो पक्षमा छौ कि पुष्पकमल दाहालको अथवा माधव नेपालको पक्षमा क्लियर गर, मेरो पक्षमा छैनौ भने क्याबिनेटमा आउनु छोड। वास्तवमा मैले भनिहालेँ, यो हाम्रो पद्धति भनेको प्रधानमन्त्रीय पद्धति होइन, हाम्रो पद्धति संसदीय शासन प्रणाली हो जसमा चाहिँ कलेक्टिभ रेस्पोन्सिबिलिटी हुन्छ। अनि यो व्यवस्थाको एउटै जबरजस्त विशेषता भनेको यसमा चाहिँ जवाबदेहिता हुन्छ, अकाउन्टेबिलिटी हुन्छ भन्ने हो। अब यो हिसाबले हेर्दाखेरि मलाई दुःख के लाग्छ भने कि कतै प्रधानमन्त्री ओलीले आफ्नो पद र आफ्नो स्वार्थको लागि यो व्यवस्थालाई नै दाउमा त कतै राख्नु भएको छैन भन्ने चाहिँ मलाई लाग्छ। हुन त विधिको सर्वोच्चता, संविधानको सर्वोच्चता भन्ने कुरा व्यक्तिभन्दा विधि ठुलो कुरा होला, तर कहिलेकाहीँ व्यक्तिले पनि धेरै ठुलो भूमिका खेल्ला। प्रधानमन्त्रीका रूपमा केपी ओली र राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारी नभएको अथवा उहाँहरूको एक प्रकारले सन्निकट सम्बन्ध भनौँ, अझ यसो भनौँ कार्यकारीले जे गर्छ त्यसलाई राष्ट्रपति कार्यालयले त्यसलाई, हुन त अब आफैमा एउटा सेरोमोनियल भूमिका भए पनि हामीसँग थुप्रै नजिरहरू छन् नि। संवैधानिक राजतन्त्रका कालमा नागरिकता विधेयक के अरे तत्कालीन राजा वीरेन्द्रले फर्काइदिएको अथवा यसलाई कानुनको जाँच गर्नुपर्छ भनेर सर्वोच्च अदालतमा फर्काइएको, रूपमाङ्गत कटुवालको प्रकरण आफैमा कति ठिक थियो थिएन बेग्लै कुरा, तर रामवरण यादवले त्यसलाई रोकेर प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने भनेपछि जे कुरा आउँछ धमाधम यति फास्ट ट्र्याकबाट सदर गर्ने कुराले प्रधानमन्त्रीका रूपमा केपी र राष्ट्रपतिका रूपमा विद्यादेवी भण्डारी नभएको थियो यस्तो परिदृश्य आउँथ्यो, आउँदैन थियो होला? आउँदैन थियो, कदापि आउँदैन थियो। तपाईँले ठिक भन्नुभयो। राष्ट्रपतिको बारेमा संविधानमा केही कुराहरू स्पष्ट छ वास्तवमा। तपाईँ ठिक भन्नुभयो, जस्तो त्यति बेला 47 सालको संविधानमा राजा वीरेन्द्र राज्य प्रमुखको रूपमा थिए, जहाँ नागरिकता विधेयकलाई पास गर्नको लागि अर्थ विधेयकको रूपमा संसदमा लगियो, जुन मुलुकको हितमा त्यो थिएन। उनले सर्वोच्च अदालतबाट राय लिए र त्यो विधेयकप्रति उनले असहमति जाहेर गरे। सायद त्यो उनको वंश विनाश हुनुको एउटा महत्त्वपूर्ण कारण भनेको त्यो पनि हो जस्तो लाग्छ मलाई। यो देशमा एक थरी खास गरी प्रष्ट रूपमा भन्दाखेरि भारतीय शासकहरूको धेरै लामो समयदेखिको एउटा ड्युस काम के हो भने कि नागरिकताको नाम वा नागरिकताको प्रावधानलाई लचिलो बनाएर यो मुलुकमा आफ्ना मान्छेहरूको बाहुल्यता सिर्जना गर्ने चाहिँ उनीहरूको ध्येय हो। त्यो हेर्नु, ओलीले त अर्को राष्ट्रमाथिको एउटा ठुलो घात पनि उहाँले यसपालि गर्नुभयो। नक्सामा जति राष्ट्रको पक्षमा उहाँले काम गर्नुभएको थियो र हामीले स्याल्युट गऱ्यौँ, त्यत्तिकै उल्टो हिसाबको राष्ट्रघात उहाँले यसपालि पनि गर्नुभयो। अहिलेको सदनमा कम्तीमा यो नागरिकता विधेयक चाहिँ अगाडि बढ्दै थियो र पहिलोपटक तपाईँसँग मैले गत साल मैले कुरा गरेको थिएँ, यही सरकारले नागरिकताको विधेयकमा वा परिपत्रको विषयमा चाहिँ देशको अहितमा काम गर्दै थियो। तर यसपटक चाहिँ गृह मन्त्रालयले गृहमन्त्रीले परिपत्र जारी गरेको जहाँ हामीले कमेन्ट गरेको थियौँ, तर यसपटक चाहिँ गृहमन्त्री सहित यो सरकारले पहिलोपटक यो नागरिकताको विषयमा देशको पक्षमा उसले आफ्नो केही विचार राखेको थियो र कतिपय देशलाई सुहाउने प्रावधानहरू पास हुन गइरहेको थियो। तर उहाँले आफ्नो हटको कारणले गर्दाखेरि उहाँको पद जानै थिएन जस्तो लाग्छ मलाई, सदन अगाडि बढेको भए पनि, किनभने त्यसमा अनगिन्ती उपायहरू हुन्थे। त्यो हटको कारणले गर्दाखेरि त्यो उपलब्धिबाट पनि मुलुकलाई चाहिँ उहाँले चाहिँ वञ्चित गरिदिनु भन्दा अब यहाँले सोध्नु भएको कुरा म के गर्छु भने यति चिज भइसकेपछि अब राष्ट्रपतिको हामी पार्टमा हामी आउँ। वीरेन्द्रको दृष्टान्त पनि दिनुभयो, त्यो सही कुरा हो। त्यसै गरी रामवरणको पालामा पनि त्यस्तो घटनाहरू त्यहाँ भए होइन। त्यो गर्न मिल्थ्यो भन्ने होइन कि अहिलेको संविधान यहाँले हेर्नुभयो भने पनि दुईटा कुरा राष्ट्रपतिको प्रमुख कर्तव्य हुने भन्दा यहाँ क्याटेगोरिकली उल्लेख गरेको छ। एउटा संविधानको पालना गर्ने, त्यो भनेको राष्ट्रपति स्वयंले संविधानलाई पालना गर्ने टेर्नी भने हो। अर्को संविधानको संरक्षण गर्ने भन्ने दुईटा शब्द प्रयोग भएको छ। अनि संरक्षणको अर्थ के हुन्छ भने अरूलाई संविधानको पालना गराउनको लागि पनि पहल गर्ने भन्ने हो। पालक र संरक्षक, एक्ज्याक्टली ठ्याक्कै दुई शब्द अहिलेको संविधानमा प्रयोग भएको छ। त्यसैले शास्त्रमा के पढिन्छ भने कि यस प्रकारको जहाँ नोमिनल एक्जिक्युटिभको पावर प्रयोग गर्ने राष्ट्रपति हुन्छ हाम्रो जस्तो व्यवस्थामा, त्यसका तीनटा भूमिका हुन्छ। उसलाई सिङ्गो नेसनको गार्जियन अभिभावक मानिन्छ, अनि संविधानको प्रोटेक्टर मानिन्छ, अनि मन्त्री परिषद वा सरकारको त्यसलाई चाहिँ गुड एडभाइजर भन्न मानिन्छ। त्यसैले उसले सरकारको लागि एडभाइजरको उसले काम गर्ने हो, संविधानको लागि प्रोटेक्टर संरक्षकको काम गर्ने हो, नेसनको लागि गार्जियनको काम गर्ने हो। तर उहाँले के गर्नुभयो भने कि एउटा व्यक्तिको पदको संरक्षणको लागि यी सब चिजलाई उहाँले चाहिँ तिलन्जारी दिनुभयो। सोध्नु पर्दैन थियो, चालु अधिवेशन छ, अधिवेशन अन छ, त्यसलाई अन्त्य गर्नको लागि तिमीले के संसदसँग परामर्श गर्यौ,
सभामुखसँग तिमीले कन्सल्टेसन गर्यौ? संसद सभामुखसँग अथवा आफ्ना पार्टीका नेतासँग सचिवालयसँगको छलफल त परै जाओस्, क्याबिनेटमा बोलाइएका मन्त्रीहरू पसेर पनि प्रधानमन्त्री निस्किएर मुख्य सचिवसँग भेटेर यस्तो निर्णय भएछ भनेर सुन्नुपर्ने यो दुःखद कुरा हेर्नु। अब यति अहिले आज कतिपय मान्छेहरूले चाहिँ होइन ओलीले राष्ट्रको अडान ल्याएको कारणले गर्दा उसले जे गर्यो पनि छोड दिनुपर्छ भन्ने खालको मत छ। म त्यसप्रति मेरो बिल्कुल विमति छ। एउटा चिजमा राष्ट्रको अडान लिएर बाँकी सबै चिज राष्ट्रको अहितमा काम गर्ने अधिकार सपना हुँदैन। यो गम्भीर विषय हो भने मैले भनिहालेँ, उहाँहरूको यो क्रियाकलापले यो सबै व्यवस्था समूल रूपमा नष्ट हुनेतर्फ चाहिँ मुलुक अगाडि बढ्दा देखिरहेको छु मैले। यो व्यवस्था नष्ट भएमा मलाई खास चिन्ता छैन। म हिजो यो व्यवस्थाको पक्षमा लडेको मान्छे हो, त यसले खास मुलुकलाई हित गर्न सकेन। तर यसपछि आउने के भन्ने कुरा क्लियर छैन नि त। भोलिको अन्धकारमा यदि तपाईँ मुलुकलाई फसाउनु हो भने त्यति बेलाको अवस्था के हुने भन्दाखेरि राष्ट्रपतिले त्यो शपथको भन्दा पनि नितान्त एउटा व्यक्तिको कजमा चाहिँ उहाँले काम गरेको देखियो। अब यसमा अर्को एउटा आपत्तिजनक कुरा के म तपाईँलाई के थाहा भयो भने कि हेर्नुहोस् आज मुलुक कस्तो दुर्भाग्यमा मुलुक फसेको छ भने अब यसमा तपाईँ कुरा गरौँ है। अब नेपाली काङ्ग्रेसले पार्लियामेन्ट्री सिस्टमको आफूलाई च्याम्पियन मान्छ, इमारती मान्छ। यति ठुलो घटना हुँदाखेरि उसले एउटा विज्ञप्तिमा आफ्नो असहमति सीमित गरेर चाहिँ यो विषयलाई उसले टुङ्गाउन चाह्यो। कति ठुलो उसमा हेर्नु न, भन्दा कस्तो यहाँ कस्तो व्यक्तिहरूको यहाँ जोड घटाउ अहिले के अरे एउटा संयोग नेपालमा मिलेको छ भने हिजो संसदीय शासन प्रणाली सिंहको व्यवस्थालाई नै किस्तीमा हालेर राजा समक्ष बुझाउने व्यक्ति आज यो मुलुकको अपोजिसनको नेता छ। 2059 साल जेठ 8 गते हेर्नुहोस्, व्यवस्था नै राजालाई बुझाउने व्यक्ति आज त्यो व्यवस्थाको अपोजिसनको लिडर छ। अनि यो व्यवस्थाको विरुद्धमा सशस्त्र विद्रोह गर्ने मान्छे चाहिँ एउटा सत्तारूढ पार्टीको चाहिँ अध्यक्ष छ। अनि एउटा सिद्धान्त आदर्श भन्दा पनि पद र म भनेको एउटै हो र पद र म चाहिँ अलग हुने भन्ने कुरा यो पृथ्वीमा सम्भव छैन, मेरो ज्यान भएसम्म भन्ने व्यक्ति चाहिँ प्रधानमन्त्री छ। अब यस्तो चिजको संरक्षणमा वा यस्तो चिजको गार्जियनसिपमा आज तपाईँ हामी नेपाली जनता अनि यो कोरोना भाइरस अनि यो संविधान र व्यवस्था छ भने तपाईँ इमेजिन गर्नुहोस् आज कुन खालको भयावह अवस्थामा होला। त्यसले गर्दाखेरि कुनै एउटा अमुक घटना भन्दा पनि समष्टिमा आज व्यवस्थाप्रति संविधान र कानुनमाथि भएका प्रहारहरूलाई हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। तपाईँ अमलामा गर्न नसकिने संवैधानिक कानुनको विद्यावारिधि गरेको पात्र, त्यसैले केही कानुनी जटिलता अथवा आसन्न कानुनी संवैधानिक रूपमा आउन सक्ने, हुन त कानुन आफैमा एउटा जीवन्त अक्षर होइनन्, त्यसलाई प्रयोगबाट जीवन्तता दिने हो, तर कस्ता प्रयोग र दुष्प्रयोग हुन सक्छन् त्यतापट्टि जाउँ। संसद विघटन गर्नुको केपी ओलीको मनसाय के हुन सक्छ? यो हुन त अलिअलि राजनीतिक प्रश्न पनि होला, तर कुन मनसायले प्रेरित हुन सक्छ? बिजनेस नभएको त होइन? होइन, बिजनेस त तपाईँको अहिले मैले हिजो मात्रै यसको मैले अपडेट हेरेको थिएँ। 52वटा विधेयक चाहिँ अहिलेको अधिवेशनमा चाहिँ विचाराधीन रहेछन्। अनि त्यो बिजनेस नभएको भन्न मिल्छ भन्नुहुन्न। नागरिकता विधेयकको त अघि हामीले कुरा गऱ्यौँ, जुन मुलुकको लागि यसपालि केही प्रावधान मुलुकको हितमा पारित हुन्छ। तपाईँले आफै भनिसक्नुभयो, नक्सा सहितको निशान छाप जारी गरेकै समानान्तरको अर्को एउटा नेपालको पक्षको कदम हुन्थ्यो। पक्का कुरा हो, त्यसलाई सदाको लागि सायद वञ्चित गर्यो। सदाको मैले किन भने भोलि यो ग्यारेन्टी छ यहाँनिर भन्दाखेरि बिजनेस पर्याप्त। तर भइदियो के भने कि अब जसले आज उनीलाई त्यो 2टा पद दिन तयार छन्, उनको पार्टीका अरू नेताहरू, खास गरी प्रचण्ड र माधव नेपाल, उहाँहरूले अविश्वासको प्रस्ताव सदनमा पेश गर्नुहुन्छ भन्ने कुरा लगभग पक्की ओलीले बुझिसकेपछि चाहिँ उनले यो अधिवेशन अन्त्य गरेको देखिन्छ। त्यो चाहिँ पक्का थियो तपाईँले प्राप्त गरेको सूचना अनुसार? पक्का, त्यो लगभग त्यो तर्फ जाने सम्भावनाहरू चाहिँ बढेको देखिन्छ वास्तवमा, त्यो देखिँदो रहेछ। अब त्यो हो भने पनि मैले के भन्न खोजेँ भने कि यो प्रधानमन्त्री, यो सरकार, यो राष्ट्रपति भनेको त्यो संविधानको उपज हो नि त उहाँहरू चाहिँ। अनि संविधानमा उहाँहरूलाई त्यो कुरा सामना गर्नको लागि के आपत्ति हुन्थ्यो भन्नुहुन्न। पहिलो कुरा त प्रस्ताव दर्ता हुँदैमा उहाँको पद स्वतः निलम्बन हुने भन्ने कुरा होइन। अहिलेको संविधानको धारा 100 यहाँले हेर्नु हो भने चाहिँ ओलीको हकमा उनी मेजोरिटी प्राप्त गभर्मेन्टको व्यक्ति भएको कारणले गर्दाखेरि 2 वर्ष व्यतीत भइसकेपछि त्यो प्रस्ताव लान मिल्ने थियो। एकजना व्यक्तिलाई प्रधानमन्त्रीको क्यान्डिडेटको प्रस्ताव सहित चाहिँ अविश्वासको प्रस्ताव लानुपर्ने हुन्थ्यो। त्यो उहाँले अनुमानमा एडभान्समा उहाँले चाहिँ अधिवेशन अन्त्य गरिदिनु भयो। एउटा चाहिँ उहाँले खतरा त्यो देख्नुभयो, जुन बिल्कुल गलत छ। किनभने प्रधानमन्त्रीले हाउसको सामना गर्दैन भन्छ भने त्यो प्रधानमन्त्रीसँग अरू इमान छ, राष्ट्रको लागि उसले राष्ट्रको लागि काम गर्छ भन्ने कुराहरू
गर्नु कुनै पनि तुक हुँदैन। तर आफ्नो बचाउका लागि त्यस्ता गरिएका नेपालमै पनि 46 साल पछाडि पनि त थुप्रै अभ्यास छन्। त्यो त गलत थियो नि त, त्यो गलत होलान्। गिरिजाप्रसाद कोइरालाले गरे, मनमोहन अधिकारीले गरे, के अरे शेरबहादुर देउवाको त तपाईँले उदाहरण दिइसक्नुभयो। त्यो त गलत थियो नि त भने, त्यो त आज मुलुक तपाईँ यो बर्बादी बिहोर्नु भएको कारण त्यही त हो नि। मैले त लेखेको छु, बोलेको छु, यो मुलुकको बर्बादीको एउटा कारण चाहिँ नेपालको न्यायालय पनि हो, जसले जुन दिन खास गरी पछिल्लो पटक अझ गिरिजा र मनमोहनको भन्दा पनि यो देउबाको टाइम खतरनाक थियो, इमर्जेन्सी लागेको समयमा पनि निर्वाचन हुन सक्छ भनेर सुप्रिम कोर्टले चाहिँ भर्डिक्ट दिएको थियो। मुलुकको विनाशको एउटा प्रमुख कारण चाहिँ त्यो पनि हो वास्तवमा। त्यो त गल्ती थियो नि त भने। अनि त्यो उनले गरे, मैले पनि अहिले गर्छु भन्ने कुरा त मैले हिजो पनि त्यसलाई गलत केपी ओली र उनका पक्षका मान्छेहरूको तर्क र जिरह के भने देशको पक्षमा यस्तो राम्रो काम गरिया छ, भलै गुड दोष अबगुड उनीहरूको मात्रै कुरा सुन्ने हो भने कोरोनाको कहर होला, भ्रष्टाचारका थुप्रै प्रश्नहरू होलान्, ती विषय आफै निरूपण हुँदै पनि चालन्, त्यसमा अनुसन्धान गर्न कसले रोक्या छ, कसले छेक्या छ र चुच्चे नक्सा जारी भएको छ पहिलो पटक। के अरे BRI को सन्दर्भ चीनसँगको सम्बन्ध मजबुत भएको छ, अघिल्लो कार्यकालमा भएका सम्झौताहरू कार्यान्वयनको चरणमा जाँदैछन्। त्यस पछाडि तपाईँले भने जस्तो नागरिकता सम्बन्धी विषय पनि टुङ्गिँदैछ। बिहे गर्ने बित्तिकै एक हातमा के अरे विवाह, अर्को हातमा सिन्दुर, अर्को हातमा नागरिकता भन्ने हुँदैन भन्ने कुरालाई पनि सुधार गर्दै थियो। अब यस्तो अवस्थामा अनि स्वयं सत्तारूढ दलभित्रैबाट अविश्वासको प्रस्ताव ल्याएर आफूलाई राजीनामा गर्न बाध्य तुल्याउने, प्रधानमन्त्री मात्रै होइन दुईटै पदबाट राजीनामा दिन ल्याउने पनि काहीँ ठिक हुन्छ र त्यसैले आफ्नो बचाउका लागि बिरालोलाई ढोका थुनेर मार्न खोजेपछि के गर्छ त भन्ने तर्क सुनिन्छ। अनि यो कुरा उहाँले हाउसमा गएर बनाए के हुन्थ्यो नि? यदि यो सत्य थियो भने उहाँले हाउसमा भन्न किन सक्नु भएन त? त्यो चुच्चे नक्सादेखि बाहेक अरू मलाई एक दुईवटा उदाहरण दिनुहोस् त, मुलुकलाई उहाँले कुन हितमा काम गर्नुभयो अथवा गर्नुभयो अरे? ल मैले भनिहालेँ, नक्सामा उहाँले गरेको त्यो साहस उहाँको अडानको थियो, मैले भनिहालेँ। म बडो नतमस्तक भएर मैले उहाँलाई चाहिँ स्याल्युट गर्छु। त्यो वास्तवमा बहुत बहादुरीपूर्ण काम थियो। सायद ओलीको ठाउँमा अरू कोही भएको भए त्यो काम यसपालि सम्भव थिएन। अनि अरू बाँकी तफसिलका कुराहरू पनि उहाँले गरेको यो थियो भन्ने थियो भने त्यो चिज उहाँले पार्लियामेन्टमा गएर भन्नु पर्दैन थियो। अनि सिङ्गो मुलुकले उहाँलाई साथ दिँदैन थियो। अनि अधिवेशन अन्त्य गर्नुले त उहाँको बारेमा भनेका यी कुराहरू झुट थिए भन्ने कुरा पो प्रमाणित भयो नि यहाँनिर। त्यो तपाईँले भने जस्तो ती कुरामा सन्देह गर्ने त 3-4वटा घटनाक्रमले पुष्टि गर्छ नि। अघि भने जस्तो त्यो 40% संसदीय दल र पार्टीको मान्यताले नयाँ पार्टी दर्ता गर्ने, उहाँसँगै निकट भएका कतिपय तस्बिरहरू सार्वजनिक भएका छन्। युवा सङ्घका तत्कालीन पात्रहरू मार्फत नेकपा नामको पार्टी निर्वाचन आयोगमा अगाडि नै दर्ता गर्ने, राष्ट्रपतिलाई महाअभियोग लगायो भन्ने अफवाह, त्यो अफवाह भने अब माधव नेपालजी, झलनाथ खनालजी, पुष्पकमल दाहालजीले स्वयं स्पष्टीकरण दिइसक्नु भएको छ राष्ट्रपति कार्यालयमा गएर। त्यसैले यी कुराहरू अनि आफ्नो पक्षमा देशभरि के अरे चर्चा गर्न लाउने, जेठ 3 के अरे मदन भण्डारीको जन्म दिवसको सन्दर्भमा उहाँले दिएको अभिव्यक्ति भारतीयहरू लागेका छन् भन्ने विषयको खण्डन स्वयं पार्टीबाट गरे, राजीनामा कुनै भारतीयले लाएको छैन हामीले दिन लाओ भनेर भन्ने, यी कुरा त त्यो उत्ताउलोपनलाई सम्पुष्टि गर्ने त यिनै आधार हो। त्यसैले सबै कृत्रिम कुराहरू भन्ने कुरा पुष्टि हुन्छ वास्तवमा। उहाँको समूहसँग, उहाँलाई माया गर्ने कार्यकर्ताहरूसँग यति पनि इमान हुन्थ्यो भने चाहिँ मलाई लाग्छ यी सब कुराहरू यो ढङ्गले अगाडि बढ्दैन थियो। या त दुर्भाग्य भयो भने। अनि उहाँले देखादेखि कानुन र संविधानको विपरीत काम गर्दाखेरि पनि एउटा काल्पनिक कुरा गरे, उहाँले राष्ट्रको पक्षमा काम गर्दै हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि उहाँले जे गरी पनि उहाँलाई छोड दिनुपर्छ भन्ने खालको तर्क पनि कहीँ डेमोक्रेसीमा जायज हुन्छ भने। बाँकी सबै समाज के डेड भइसक्यो, मरिसक्यो, यहाँ नागरिकहरू कोही पनि यहाँ जीवित छैन। यहाँ गजब कुरा छ कि अरूलाई कसैलाई माया छैन मुलुकको, त्यो होइन भने, त्यो कदापि होइन। म एउटा कुरा तपाईँलाई म फेरि के निवेदन गर्न चाहन्छु भने कि उहाँले गरेका तमाम कामहरू भोलि हिस्ट्रीमा रेकर्डेड छ, त्यो कुरा मान्छेले त्यसको सम्मान गर्ला। तर एउटा कुरा सत्य के हो भने कि उहाँ आफ्नो स्वार्थ र पदको खातिर उहाँले यो मुलुकको जुनसुकै चिज अन्त्य भयो, समाप्त भयो, गुम्यो भने पनि त्यसको चाहिँ उहाँले प्रभाव गर्नुहुन्न र उहाँको समूहले प्रभाव गर्दैन भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। त्यस्ता के उहाँले कानुन मान्ने, संविधान मान्ने, देशको अस्मिता मान्ने आदि इत्यादि मान्ने भएको भए यी सब कुरा आउने नै थिएन। मैले भनिहालेँ, देशप्रति उहाँको गम्भीर चिन्ता हुन्थ्यो भने कम्तीमा यो अधिवेशन चाहिँ यो प्रधानमन्त्रीले अन्त्य गर्ने थिएन कि, जसमा केही एजेन्डाहरू देशको पक्षमा थिए भन्नु खोजेको यहाँनिर चाहिँ। त्यसैले देशभन्दा ठुलो उहाँको पद हो, देशभन्दा ठुलो उहाँका समूहको संरक्षण हो, देश र संविधानभन्दा ठुलो भनेको चाहिँ उहाँको ग्रुपको चाहिँ संरक्षण हुन्थ्यो।
हो तिनीले चाहिँ यो फैलाएको यो अफवाह हो, यो मान्नै सकिँदैन कि उहाँमा यति पनि इमान हुन्थ्यो, इमानको तागत हुन्थ्यो भने यो कुरा उहाँले चाहिँ संसदमा गएर उहाँले फेस गर्ने, सामना गर्ने, देशवासीलाई उहाँले भन्ने हो कि आज मैले यी कामहरू गर्दाखेरि पनि आज मलाई हटाउनको लागि विदेशी मुलुकहरू अग्रसर भए, उनीहरूको इसारामा चाहिँ मेरा पार्टीका यी व्यक्तिहरूले यसरी काम गरे उहाँले भन्नुपर्ने हो। त्यो नभनेर तपाईँको मध्यरातमा चलेको अधिवेशनलाई अन्त्य गर्ने अनि आफूले लाया हराएको मान्छेलाई राष्ट्रपतिको पदमा राख्ने अनि उसलाई चाहिँ पपेट बनाएर काम गर्ने, अनि त्यो कामको तपाईँ र हामीले बहादुरी गर्यो, मुलुकलाई गर्यो भनेर प्रशंसा गर्नुपर्ने, बचाउ गर्नुपर्ने। अर्को कोणबाट हेर्दा उनले गरेका तमाम कमजोरी, आफूलाई केन्द्रमा राख्नका लागि ती उल्झनलाई सुल्झन बनाउन गरेका हत्कण्डा आफ्नो ठाउँमा होलान्, तर पूर्ववत रूपमा हामीले बेहोरेका हेरेका पात्रहरू, उनीहरूको नेतृत्वको प्रधानमन्त्रीत्व र त्यसको तुलनामा केपी ओली, अनि त्यो त म अहिले पनि भन्छु। मैले उहाँका यो क्रियाकलापको बारेमा यति आलोचना गरिसकेपछि पनि अहिले नेपालको प्रधानमन्त्री पदमा को बस्दा उपयुक्त भन्नु मलाई सोध्नु हो भने म ओली नै बस्दा हुन्छ भन्छु। मैले ओलीको ठाउँमा कुनै प्रचण्ड, कुनै एबिसिडी व्यक्ति वा देउवालाई ल्याउँ भन्ने मेरो आफ्नो कुरा होइन। तर क्वेसन के हो भने कि उनी अरूभन्दा केही मान्यमा अहिले मुलुकको लागि ठिकै छ बस्दा हुन्छ भन्नुको अर्थ चाहिँ उनले जे गर्ने पनि छुट पाउँछन् भन्ने कुरा होइन कि। अनि उनले जे मन लाग्यो त्यो गरेको कामलाई पनि तपाईँले जय जयकार गर्नुपर्ने देखियो कतिपय मिडियाहरूमा चाहिँ मान्छेले जय जयकार गरेको, त्यो होइन भन्नु खोजेँ कि। म यहाँ के भन्दैछु भने कि त्यो चिज अब हामीलाई भन्ने पनि उहाँले मेरो विचारमा अब चाहिँ सन्देह भयो। हिजोसम्म नक्साको परिवेश, नक्साको विषयवस्तु नेपालमा छँदासम्म मलाई के लाग्थ्यो भने कि हो यतिको साहस ओलीले गरिसकेपछि त वास्तवमा यो कम्ती महँगो यो फुल म्यान्डेटसँग ओलीले काम गर्नु राम्रो हुन्छ भन्ने मत राख्ने मान्छे। म अहिले पनि त्यो मत मेरो अहिले पनि छ, नभएको होइन। तर दुई तिनवटा कुराहरू अत्यन्त सन्देहात्मक छ यहाँनिर। जस्तो नागरिकताको विषय मैले भने उहाँलाई थाहा थियो नि त अधिवेशन अन्त्य गर्यो भने यो विषय चाहिँ सायद सदाको लागि अन्त्य हुन्छ भनेर चाहिँ तुइन्छ, कुनै पनि प्रभाव भएन। अर्को यो आज हाम्रो विषय भएन, एमसिसीको लागि उहाँले चाहिँ ज्यान फालेर चाहिँ अगाडि बढ्नु भएको छ, यो कुनै पनि हालतमा पास हुन्छ भनेर। त्यो मुलुकको लागि बिल्कुल अहितमा छ त्यो दस्तावेज चाहिँ। मसँग आज संविधान छ, म तपाईँलाई मलाई सोध्नु होला, हेर्नु कतिसम्म देशको अपमान त्यो उसबाट गरिएको छ भने नेपालको संसदले अनुमोदन गर्ने, विदेशीसँग भएका कुनै डिलहरू अनुमोदन गर्ने भनेको त नेपाल राज्य वा नेपाल सरकार पक्ष भएका दस्तावेजहरूको मात्रै संसदले चाहिँ अनुमोदन गर्छ, परियोजनाको गर्दैन। हेर्नुहोस्, तर उहाँले जानफाल भन्दाखेरि उहाँको राष्ट्रियतामा मैले चाहिँ कन्सिस्टेन्सी देख्दैन र उहाँको लागि सबभन्दा महत्त्वपूर्ण चिज भनेको पद हो। पदसँगै म मृत्युशय्यामा जानुपर्छ, बाँकी जसले जे भने पनि त्यो कुरा चाहिँ मैले सुन्नु हुँदैन भन्नेमा चाहिँ उहाँ जानुभएको छ। एमसिसीको प्रसङ्ग आइहाल्यो, नेकपाको यो टक्रावको भित्री पाटो, कता कता यो पात्र बीचको भिडन्तदेखि एमसिसीको पात्रताले भित्राएको परिणामले कति काम गरे आउन सक्छ? काम गरेको छ। यसमा ओलीले ठुलो राष्ट्रघाती काम उहाँ गर्दै हुनुहुन्छ र देउवासँगको उहाँको अपवित्र साँठगाँठ र मिलेमतोको प्रमुख रहस्य नै एमसिसी हो। उहाँले आफ्नो दललाई लत्याएर उसै पर्यो भने चाहिँ अरूभन्दा पहिले नै उहाँले पार्टी विभाजन गरेर देउवासँग मिलेर सरकार बनाउने भन्ने कुरा जुन हामीले सुनि बाहिर आयौँ, यसको पछाडिको एउटै कारण चाहिँ एमसिसीमा यी दुईजनाको जुन चोचो मोचो मिलेको छ त्यसको लागि चाहिँ उहाँले गर्नुभएको भन्दाखेरि उहाँहरू 100% राष्ट्रवादी हो भन्ने प्रमाण छैन भन्न खोजेँ कि। नक्सामा उहाँले गर्नुभयो, फेरि मैले दोहोऱ्याएर तेह्राएर कुरा म भने, म यसलाई म उहाँलाई जहिले पनि सम्मान गर्नेछु। तर उहाँका हरेक क्रियाकलापहरू यो देशको हितमा, नेपाल र नेपालीको हितमा छन् भन्ने कुरा छ। कता कता त्यसो भए अहिले कतिपयले चर्चा गरे जस्तो एमसिसी पास गराउन विशेष महाधिवेशनको तयारी गरिएको भन्ने, त्यसो भए त्यो निराधार होइन? त्यो मलाई होइन जस्तो लाग्छ मलाई। अनि यसमा त तपाईँ स्पष्ट देख्यो नि त, यहाँ भइदियो के भने कि प्रचण्डजी लगायत उहाँको टिमका अनगिन्ती कमी कमजोरी भए हुनाले त्यो ओलीसँग उहाँहरू लत्रिनु पर्ने देखियो यहाँनिर। अब यहाँ कस्तो एउटा मलाई एउटा बडो रोचक एउटा यो जोक जस्तो पनि छ, तपाईँलाई म सुनाउँ भने एकजना माओवादीमा काम गरेका साथी माओवादीबाट दिक्क भएर उनले माओवादी छोडिसकेपछि उनले मलाई प्रचण्डको बारेमा के भनेको थियो भने संसारको सबैभन्दा नामुद खुराफाती मान्छेले जुन बिन्दुसम्म खुराफातीको बारेमा सोच्न सक्छ उसको अन्त्य भएपछि त्यहाँबाट चाहिँ प्रचण्ड खुराफाती सुरु हुन्छ भनेर चाहिँ उसले भन्थ्यो भनेर। अब त्यस्तोलाई पनि माथ गर्ने ओली निस्किसकेपछि मात्रै यहाँ प्रचण्ड केही नचल्या हो।
होइन प्रचण्डहरूले अडान लिइराखेको भए त हामीले केसम्म सुनेको थियो भने कि ओली स्वयं नै पार्टी विभाजन गरेर उनी देउवासँग मिलेर सरकार बनाउनेमा चाहिँ उनी पुगिसकेका थिए। चर्चा छ त गृह मन्त्रालय अर्थ मन्त्रालयसम्मको डिलको, तर त्यो अवस्था देखेन, किनभने अधिवेशन उनले अन्त्य गरिदिए र राष्ट्रपति उनको पक्षमा भएको कारणले गर्दाखेरि सायद उसलाई त्यो अहिले गर्नुपर्ने आवश्यकता भएन। अघि यहाँले सोध्नुभयो जस्तो संविधानमा संसदको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन, तर उनले जबरजस्ती गर्न सक्थ्यो होला, तर त्यता पनि उनी जानु परेन। भन्दाखेरि मैले भन्न खोजेको के भने कि अब देउवासँगको उनको सहकार्यको कुरा जुन बाहिर आयो त्यो चाहिँ पवित्र उद्देश्यले गरेको कुरा होइन, यसको पछाडिको मुख्य कारण भनेको एमसिसी नै हो। अनि अधिवेशन उनले अन्त्य गरिदिए होइन। यहाँनिर यस्तो पनि हुनसक्छ भने जुन पक्षले यो सब खेल खेल्यो त्यसले दुई साइडतिर पनि गेम खेलेको हुनसक्छ। सशस्त्र द्वन्द्वमा दरबारलाई पनि उचाल्ने, माओवादीलाई पनि उचाल्ने। उसले एकातिर के गर्यो भने ओलीलाई पदबाट निशस्त्र गर्नको लागि प्रचण्डहरूलाई उठायो, अर्कोतिर स्वयं ओलीलाई पनि अधिवेशन अन्त्य गर्नको लागि उसका सहयोगीहरूले त्यो कुरा उकासेको हुनसक्छ। यसबाट दुईवटा फाइदा भयो उसलाई। फाइदा के भयो भने अब यो आजको द्वन्द्वले ढिलो चाँडो हो एक दिन यो पार्टी 100% फुट्छ, यो अवश्यम्भावी छ। यो उसले फाइदा लिने भयो। दोस्रो फाइदा उसले के लियो भने यो अधिवेशनको अन्त्यसँगै अब कम्तीमा नागरिकताको त्यो विधेयक चाहिँ यो मुलुकमा तुरुन्तै पास हुँदैन, सायद भोलि के हुन्छ भन्न सकिँदैन, त्यो पनि उसले फाइदा लियो। तेस्रो फाइदा के लियो भने कि यो विवाद बढ्दै गयो भने अब ओली र देउबाको गठबन्धन मुलुकको लागि चाहिँ अर्को दुईवटा राष्ट्रघात गर्नको लागि चाहिँ उपयोगी हुन्छ। भन्दाखेरि यति धेरै फाइदा जुन शक्तिले खेल्यो भनेर स्वयं उहाँले भन्नुभएको छ, सायद उसले चाहिँ एक साथ यो थाहा नपाई अथवा निरपेक्ष नेपथ्यबाट आफू पनि त्यसबाट प्रभावित परिचालित भएको हुनसक्छ, थाहा नपाई। यो त देखिन्छ वास्तवमा। यो त प्रमाणले नै घटनाक्रमले नै मेरो विचारमा यो कुराहरू परिणामले पुष्टि गर्यो। परिणामले चाहिँ देखिन्छ। कहिलेकाहीँ इम्प्लिकेसनले त्यस्तो कुराहरू दर्शाउँछ। यसको एकदमै पराकाष्ठका रूपमा यो संसद विघटनको अवस्था आउन सक्छ कि सक्दैन? सक्छ। कस्तो मैले अवस्थामा? मैले तपाईँलाई के भनिहालेँ भने कि ओलीले अब स्वास्थ्यको कारणले उहाँलाई गाह्रो भयो र उहाँका नजिकका मान्छेहरूले आग्रह गरेर अन्तिममा पद छोड्नुपर्ने अवस्थामा जस्तो सुभाष नेङ्माको नाम आएको थियो। उहाँले बताएको कुनै पात्र विश्वास पात्रलाई एउटा त्यो जिम्मेवारी दिने हकमा लचिलो हुने एउटा सानो अववाददेखि बाहेक उहाँले आफ्नो जीवनकालमा अरू कुनै उहाँले पाएका यी पद छोड्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन वास्तवमा। अनि यो पद छोडाउनको लागि कुनै प्रकारको दबाब, त्यो चाहे नागरिक तर्फबाट होस्, उहाँको पार्टीबाट होस्, वा जहाँबाट होस्, त्यो आयो भने त्यसको बदलामा उहाँले जे पनि गर्न सक्ने भएको हुनाले उहाँले प्रयोग गर्न सक्ने कार्ड भनेको इमर्जेन्सी हो, संसद विघटन हो, पार्टी विघटन हो, उसी परेपछि व्यवस्थाको विघटन पनि हो त्यो। तर त्यो पदबाट चाहिँ उहाँ सेपरेट हुने भन्ने कुरा चाहिँ म सम्भावना देख्दैन। खालि एउटै शर्तमा कुनै एउटा कालखण्डमा उहाँका स्वास्थ्यले उहाँलाई काम गर्ने केही कठिन भयो र उहाँका केही नजिकका मान्छेले चाहिँ अनि यसो गराउन भनेको अवस्थामा विश्वास पात्रलाई जिम्मेवारी दिनेदेखि बाहेक प्रचण्डजीले त उहाँको जीवनकालमा मैले उहाँ केही पाउला भने त्यो परिकल्पना नगरी हुन्छ। त्यो पुष्पकमल दाहालजी अनि उहाँहरूले केपी ओली जीवित रहेसम्म त्यसको गुन्जाइस छैन, नसोचे हुन्छ त्यो। अनि उहाँहरूले सक्नुदो पनि रहेनछ होइन। सक्ने भए तागत भए त उहाँहरूको पार्टीको कुरा हो, त्यो मैले भन्ने कुरा भएन। पार्टीमा उहाँहरूले भने जस्तो केन्द्रीय समितिमा उहाँहरूको बहुमत छ, उहाँको पछिल्लो दाबी त संसदीय दलमै हाम्रो बहुमत छ भन्ने कुरा हो। त्यो त एक्सन गरेर देखायो हुन्छ। स्थायी कमिटीमा त 44 मध्ये 30 जना त भन्नुभएको छ होइन, देखिएकै छ 30 जना। खै देखायो हुन्थ्यो नि त, किन देखाएन? किन छ कमजोरी के छ भन्नु न हेरेर। अब यो हिसाबले हेर्दाखेरि फेरि ओलीलाई एक हिसाबले सचिवालयमा 6+3 भयो। अब त्यो हो भने उहाँमाथि पार्टीले एक्सन लिन किन सक्दैन त भन्नु न? त्यही त किन नसक्या भने कमजोरी यता पनि छ। कुरा त्यो हो कि यहाँनिर देशको लागि फाइदा के हुन्थ्यो भने यी दुवै कमजोर र कमजोरीका बावजुद पनि ओलीले आफ्नो गट्सलाई मुलुकको हितमा प्रयोग गरेको भए चाहिँ मुलुकलाई धेरै बेनिफिट हुन्थ्यो। र मेरो उहाँप्रति गुनासो के हो भने कि उहाँको त्यो तागत, उहाँको त्यो साहस, उहाँको त्यो गट्सलाई उहाँले चाहिँ आफ्नो पद र शक्तिको लागि दुरुपयोग गरिराख्नु भएको छ देशको लागि भन्दा। त्यसैले अब अरूले चाहिँ उहाँको अगाडि उफ्रिने कुनै हेर्नु 3 दिनसम्म कति उहाँहरूको उफ्राइ थियो, अहिले सबै उफ्राइ बन्द भइसक्यो। फेरि माग पनि कस्तो भने बालुवाटारमै भएको छलफलमा बालुवाटारबाट पनि हट, पार्टीबाट पनि हट,
यी दुईटै कुरा त त्यो सुन्दैखेरि पनि त्यो कति सम्भव हुन्छ जस्तो लागेको थियो। साँच्चीकै त्यो ऱ्यासनल व्यावहारिक रूपमा माग राखे भए त कि त दुईटा मध्ये एउटा पद चुन्नुहोस् अथवा व्यावहारिक रूपमै अध्यक्षको त्यो शक्ति विभाजन गरे भए साँच्चैकै शक्ति विभाजन गरेर देखाउनुहोस्। त्यो अभ्यासतिर लाग्नुपर्ने नि। माग पनि फेरि किन त्यस्तो एकदमै पराकाष्ठामा गरेर राखे? त्यो भएर यसमा चाहिँ ओलीले भन्नुभयो जस्तो कसैको हुनसक्छ। ठिकै हो, त्यो राजनीति देखिँदैन हामी बाहिरबाट हेर्दाखेरि पनि। दुईटै पद तैँले छोड भन्नुको त राजनीति देखिँदैन, किनभने एउटा कुरा त हो नि, आजको यो नेकपाको सरकारको जुन अवस्था छ, संसदमा जुन प्रेजेन्स छ, यसमा त ओलीको कन्ट्रिब्युसनलाई त हामीले मान्नुपर्छ बाहिरबाट हेर्दाखेरि पनि। कि यस्तो पनि हुनसक्छ होला, पुष्पकमल दाहाल अथवा पूर्व माओवादीहरूलाई चाहिँ एउटा डर भनेको यदि त्यो अवस्था आयो भने सङ्कटकाल लगाएर सेना परिचालन गरेर राष्ट्रपति शासन लागू गराएर समेत ठिक पार्ने हत्कण्डाका रूपमा चाहिँ आफ्ना विरोधीहरूलाई ठिक पार्न युद्ध अपराध र भ्रष्टाचार सम्बन्धी शक्ति सम्पन्न कानुन अध्यादेशहरू मार्फत ल्याएर त्यो डर पनि हुनसक्ला। त्यसो प्रचण्ड र अरू अपोजिसनले ओलीका विरोधीहरूले के कुरा एकदम बुझे हुन्छ भने कि ओलीलाई केही पनि विरोध नगरेर जे गर्नुहुन्छ प्रभु तपाईँले गर्नुहोस् भनेर छोडिदिएको अवस्थामादेखि बाहेक उहाँलाई यदि जिस्कायो भने तपाईँले भन्नुभएका जुनसुकै चिज उहाँले जुनसुकै समयमा गर्न सक्नुहुन्छ भन्ने कुरा त उहाँको अध्यादेश र पछिल्लो यो अधिवेशनको अन्त्यबाट देखियो भने उहाँले यो सीमाभन्दा पर जानुहुन्न भन्ने कुरा चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने संविधान त उहाँले मान्नुहुन्न नै, उहाँले पटक पटक भन्नुभएको छ। कानुन संविधान उहाँले मान्नुहुन्न। राष्ट्रपति कार्यालय त्यो संस्थाभन्दा पनि उहाँको लागि त्यो निजी सचिवालय जस्तो भइसक्यो भन्दाखेरि अब दुईवटा कुरा छान्नु पऱ्यो प्रचण्डजीहरूले वा अरू विरोधीहरूले। अब यदि भोलिको टर्माइल उहाँले जे सिर्जना गरे पनि त्यसमा हामी सहन सक्छौँ, फेस गर्न सक्छौँ भन्ने हो भने उहाँलाई जिस्काउने, अब होइन भने उहाँले जे गर्नुहुन्छ बाँकी 2 वर्ष सहेर बस्ने, सदर गर्दै जाने। मैले बिचको उपाय मैले देख्दैन। स्थायी कमिटीको बैठक चाहिँ पटक पटक स्थगित, हाम्रो यो संवादका क्रममा पनि आज हुने भनिया थियो, फेरि 2 दिन स्थगित भयो। त्यहाँको रसाकसी हेर्दा त अहिलेसम्म बोल्नेहरू सबै योगेश भट्टराईजी मन्त्री भएका कारणले मध्यममार्गी बोल्नुभयो, नत्र पनि सबैले दुईटै पदबाट हट्नुको विकल्प छैन भनेको उहाँहरूले दाबी गरे अनुसार 44 जना मध्ये 30 जना स्थायी कमिटीले हटाउनु पर्ने, सचिवालयका 9 जना मध्ये 6 जना हटाउनु पर्ने, केन्द्रीय समितिमा पनि उहाँहरूको दाबी अनुसार बहुमत, संसदीय दलमा पनि बहुमत, यी पार्टीका संस्थागत रूपमा भएका सबै वैधानिक प्रावधानहरूमा बहुमत हुँदाहुँदै पनि केपी ओली किन यति जब्बर भनेको उहाँलाई किन हल्लाउन नसक्ने? रहस्य यही नै रहेछ भने तपाईँले ठिक भन्नुभयो। उहाँको विरुद्धमा यो मुलुकमा पटक पटक प्रधानमन्त्री भइसकेका 3टा व्यक्तिहरू छन्। पार्टीको अध्यक्ष पनि जिम्मेवारी लिएका प्रधानमन्त्री भएका जन्नाथ फलान हुनुहुन्छ, माधव नेपाल हुनुहुन्छ, प्रचण्ड हुनुहुन्छ। तपाईँले भन्नुभएको जस्ता पार्टीका महत्त्वपूर्ण हाइकमान संयन्त्रहरूमा पनि सुन्नुमा अनुसार चाहिँ अहिले ओली चाहिँ कमजोर हुनुहुन्छ गणितीय हिसाबले, अरू नै बलियो छ भन्ने कुरा आएको छ। अनि यी सबका बावजुद पनि अनि उहाँहरूको भाषामा भन्दाखेरि चाहिँ ओलीले अत्याचार गर्नुभयो पार्टीभित्र मुलुकभित्र भन्ने खालको छ। अनि सबका बावजुद पनि ओलीलाई उहाँले एक्सन लिन किन सक्नुभयो? रहस्य यहीँनिर छ भने कि नसक्ने हो भने किन जिस्काउने, सक्ने हो भने त गरेर देखाउनु पऱ्यो नि त। जस्तो यहाँ हेर्नु, जस्तो उहाँले चालु अधिवेशनलाई उहाँले अन्त्य गरिदिनु भयो। मैले अस्ति लेखेको थिएँ मैले सानो आफ्नो कमेन्ट चाहिँ, अहिलेको संविधानमा अधिवेशन अन्त्य भइसकेपछि पनि सांसदहरूमध्ये 1/4ले राष्ट्रपति समक्ष लिखित आवेदन दियो भने राष्ट्रपतिले अधिवेशन सुचारू गर्नुपर्छ। यदि गरेन भने त राष्ट्रपति भोलि परीक्षण हुन्छ नि त सदनमा। त्यो त किनभने त्यो तपाईँले अघि भने जस्तो कोड अनकोडमा प्रधानमन्त्रीको सचिवालय भएको हो कि साँच्चैकै राष्ट्रपति कार्यालय, त्यहाँ परीक्षण हुन्छ नि त। त्यति गर्ने पनि यो प्रचण्ड आयन कम्पनीको हुतीमा उहाँहरूको छैन यो तागत भने उहाँहरूको त्यो गर्न सक्नुहुन्न। उहाँले त्यो संवैधानिक कुरा हो नि त्यही हो। यदि ठिक छ ल, यदि उहाँहरूले भने जस्तो पार्टीभित्र उहाँले अत्याचार गर्नुभएको छ र उहाँको सरकारको काम पनि मुलुकको लागि हित अनुकूल छैन भन्ने हो भने सदन चलाउनुको लागि 1/4ले आवेदन गर्यो भने राष्ट्रपतिले बाध्य भएर अधिवेशन चाहिँ बोलाउनुपर्छ। अनि अधिवेशन आइसकेपछि उहाँहरूका सबै संवैधानिक बाटाहरू खुल्ला हुन्छन्। अविश्वासको मतदेखि दुनियाँ कुराहरू त्यो गर्नु नै किन उहाँहरू भन्नुहुन्न हो। त्योबाट के देखिन्छ भने कि ओलीले उहाँहरूका तमाम कमी कमजोरीमाथि चाहिँ खेलिराख्नु भएको छ। एउटा देखिने र साँच्चीकै सपाट रूपमा संवैधानिक रूपमै पनि प्रश्न गर्न नमिल्ने र स्वाभाविक रूपमा गर्न सकिने विषय के भने ओली अथवा प्रधानमन्त्रीले संसदको यो बर्खे अधिवेशन अन्त्य गरेको विषयलाई लिखित रूपमा संसदका
1/4 25%ले लिखित निवेदन दिने बित्तिकै फेरि स्वतः बैठक बिउतिन्छ। उसले होइन स्वतः भन्दा बोलाउनुपर्छ राष्ट्रपति। होइन भनेको त्यो लगभग बाध्यात्मक नै हो। बाध्यात्मक हो नि। हाउसले चाहेमा सदन म बोलाउँदैन भन्ने राष्ट्रपतिलाई अधिकार नै हुँदैन नि। भयो भने तुरुन्तै महाभियोग लगाइदियो भन्ने। महाभियोग मात्रै नेताहरूले कति लोकमान सिंह कार्कीको बेलामा चाहिँ कति उनले कच्चा काम गरेको छन् भने 1/4 महाभियोगको प्रस्ताव सदनमा लग्दा बित्तिकै त्यो पद स्वतः निलम्बन हुन्छ। जबकि त्यस्तो हुँदैन त्यो कानुनमा। 1/4 लगिसकेपछि एउटा समिति सभामुखले गठन गर्छ, त्यो समितिले अध्ययन गर्छ, रिपोर्ट दर्ता भयो भने उसको पद चाहिँ निलम्बन हुन्थ्यो। तर त्यो उनले प्र्याक्टिस के गरे लोकमान सिंहको लागि भन्दा 1/4 आवेदन दियो भने मात्रै पनि त्यो उसको पद चाहिँ निलम्बन हुन्छ भने। र अब यदि संसदले आग्रह गरेको कुरामा राष्ट्रपतिले त्यो काम मानेन भने त उसले महाभियोगको प्रस्ताव अगाडि बढाए हुन्छ। परीक्षण गर्ने यति सजिलो विधि हुँदा हुँदै पनि त्यो पनि नगर्ने किन गर्दैन भन्नु न। भन्नुको अर्थ के देखिन्छ भने कि तमाम दृश्य अदृश्यका कमी कमजोरीमाथि ओली आज खेल राख्नु भएको छ। फेरि यिनीमाथि खेलेकोमा हामीलाई आपत्ति होइन भने यिनीमाथि रजाइ गरेर ओलीले शासन गरे हुन्छ। त खालि मेरो चिन्ता के मात्रै हो भने कि त्यो गर्ने क्रममा तपाईँले व्यवस्था कानुन संविधानलाई चाहिँ मारिदिने काम चाहिँ गर्नु भएन। जनतालाई दिने काम त त्यो नक्सा बाहेक त केही पनि भएको छैन। गफ बाहेक के छ भन्नुहुन्न। त्यसले गर्दा उहाँमाथि रजाइ गरेकोमा नागरिकलाई सायद आपत्ति छैन। त्यो प्रचण्डहरूले सक्नुहुन्न भने त उहाँहरूको नलागेको उहाँहरूको कमजोरीको त जनताले जिम्मा लिँदैन नि त, मैले जिम्मा लिँदैन नि त। उहाँले आफै नसक्या हो त, किन सक्नुहुन्न भन्नु न उसलाई कारवाही गर्नको लागि। तर ओलीमाथि हामीले जनतालाई आग्रह गर्ने कुरा के हो भने कि उनको कमजोरी छन् भने तपाईँले जे गर्ने गर्नुहोस्, तर राष्ट्रलाई तपाईँले दाउमा राख्ने काम, संविधानलाई दाउमा राख्ने काम, राष्ट्रपति कार्यालयलाई खेलाउन बनाउने काम चाहिँ तपाईँले गर्न पाउनुहुन्न भन्ने मात्रै कुरा हो। यो बिचमा प्रधानमन्त्रीको हुन त यो नियमित भेटघाट पनि हुनसक्छ, तर कुन समयमा भएको भेटको कति महत्त्व हुन्छ र त्यो समाचार सामग्री बन्छ भन्ने कुराको प्रधान सेनापतिलाई बोलाएर भेटको सन्दर्भ प्रधानमन्त्रीको त्यो अर्थपूर्ण छ कि एउटा नियमित? त्यो दुईवटा छ। एउटा त उहाँले यी नेताहरूलाई प्रचण्ड लगायतलाई उहाँले एउटा थ्रेड दिया हुनुहुन्छ, साङ्केतिक पनि हुन्छ। एउटा कुरा चाहिँ के देख्यो भने प्रचण्डजीले आफूलाई जति ठुलो जे उहाँले भनेको भए पनि उहाँलाई त ओलीले सामान्य भुसुना समान पनि मान्नुहुन्न भन्ने कुरा त अहिले उहाँको क्रियाकलापबाट देखियो होइन। उहाँले राज्यका प्राय सबै निकायका प्रमुखसँग उहाँले भेट्नुभयो भन्ने कुरा आएको छ। प्रधान सेनापतिलाई उहाँले भेट्नुभयो। उहाँले मेसेज के राज्यका यी सबै निकाय, सबै पदाधिकारी, सबै प्रमुखहरू मेरा हुन्। अब शास्त्रीय हिसाबमा त सरकारका हुने नै हुन्, तर व्यक्तिगत होइन नि। फेरि प्रधान सेनापति र नेपाली सेना भनेको त व्यक्तिगत होइन, राज्यको हो। तर उहाँले मेसेज के दिँदै खोजिराख्नु भएको छ भने कि यो राज्य होइन, मेरै हुन्, व्यक्तिकै हुन् भन्ने उहाँले दिनुभयो। मैले आवश्यकता पर्दाखेरि जोसुकैलाई जसरी पनि प्रयोग गर्न सक्छु। अब योबाट तर्सिन् त उनीहरू चाहिँ। प्रचण्डजीहरूको गफ तपाईँ 2 दिन पहिले कति ठुलो थियो, आज कस्तो तपाईँ सम्झिनुहोस् त ल। हिजो कुरा सुन्न आयो, 2 पद फेरि छोड्नुहोस् भन्ने प्रचण्ड जाँदाखेरि चाहिँ तपाईँ त्यो च्याप्टरै अन्त्य गर्नुहोस्, दुईटा छोड्दिनँ म, बाँकी कुरा गर्ने भए गर्नुहोस्। एउटा राइम्समै एउटा के लाइन थियो त्यहाँ, मैले बिर्सेँ अहिले चाहिँ, काव्यात्मक हिसाबको एउटा के सेन्टेन्स त्यहाँ प्रयोग भएको छ भन्दाखेरि उहाँको त केही तागत त रहेनछ। त्यो दुईवटा कुरा, तागत छैन भने उहाँसँग जोडी नखोज्ने, छ भने कानुन बमोजिम कारवाही गर्ने उहाँहरूको पार्टको। अब हाम्रो पार्टको कुरा के हो भने कि प्रधानमन्त्रीको रूपमा तपाईँलाई जनताले म्यान्डेट दिएको हुन्, तपाईँ प्रधानमन्त्रीको रूपमा बस्नुहोस्, हाम्रो आपत्ति भएन। तर कानुन संविधान राज्यका संस्थाहरूलाई खेलाउना बनाउने अधिकार चाहिँ तपाईँलाई छैन। त्यति मात्र हाम्रो आग्रह हो। ओलीले के गर्नु पर्थ्यो त्यसो भए? सबभन्दा सुझबुझपूर्ण कुरा के हुन सक्थ्यो प्रधानमन्त्रीका रूपमा? यो विषयमा चाहिँ उहाँले सदनको सामना गर्नु पर्थ्यो। उहाँको संविधानको, उहाँको फन्डामेन्टल ड्युटी हो, प्रधानमन्त्रीको त्यो फन्डामेन्टल ड्युटी हो। र ओली त्यत्तिको नेताको पनि एउटा त्यो नैतिक कुरा पनि हो। त्यो कानुनी त हो नै, नैतिक पनि हो। उहाँले जुन आफूलाई जुन रूपमा उहाँले प्रस्तुत गर्नुहुन्छ त्यस्तो मान्छेले चाहिँ सदनमा चाहिँ उहाँले फेस गर्नु पर्थ्यो, नम्बर 1। नम्बर 2, राष्ट्रपति कार्यालयलाई उहाँले आफ्नो निजी खेलौना बनाउने अधिकार चाहिँ उहाँलाई हुँदैन। निजी सचिवालय भनौँ न, अलि शालीन सौम्य शब्द, सचिवालय उहाँले बनाउन पाउनुहुन्थ्यो। यो उहाँले गल्ती गर्नुभएको। अनि उहाँले भने जस्तो उहाँलाई आज पदबाट अपदस्थ गर्नको लागि आज विदेशीहरू भारतीयहरू लागेका छन् भने यदि उहाँले भनेको कुरा सत्य हो भने त्यो कुरा उहाँले सदनमा गएर भन्नु पर्थ्यो। उहाँले बाहिर होइन। जनताको प्रतिनिधि गर्ने एकमात्र नेपालको थलो भनेको चाहिँ संसद हो, त्यहाँ भन्नु पर्थ्यो। अनि ती सबै चिज उहाँले गर्नु भएन। तर मैले भनिहालेँ, प्रकारान्तरले के भयो भने कि जुन शक्तिले यो मुलुकमा जे चाहन्थ्यो त्यो चिजलाई उहाँले अप्रत्यक्ष रूपमा चाहिँ
पुरा गरिदिनु भयो कि। यस्तो भर्तेक चाहिँ अस्ति वैशाखमा पनि भएको थियो चिनिया राजदूतको भेटघाट पश्चात। अहिले पनि माधव कुमार नेपालसँग चिनिया राजदूतले भेटेको कुरा आइरहेछ। त्यो भर्तेकका पछाडि कुनै बेला ब्रसेल्स, कुनै बेला वासिङटन अथवा दिल्ली प्रभावी हुन्छन् भन्ने जस्तै अब चाहिँ बेइजिङ प्रभावी हुन थालेको त्यो त देखिन्छ वास्तवमा। केही हदसम्म मलाई लाग्छ नेपालको राजनीति हाल हेर्नु हो भने धेरै मात्रामा धेरै डिग्रीमा चाहिँ चाइनिजहरूको प्रभाव चाहिँ नेपालको पोलिटिक्समा देखिन्छ खुल्ला खुल्ला चाहिँ। अब इमेजिन गर्नुहोस् तपाईँ, नेपाल जस्तो रूपमा परम्परागत हिसाबले हिजोदेखि आजसम्म सानो घटनामा चाहिँ इन्डिया त इन्भल्भ छ नि। त्यो त तपाईँ हामीले बोलेको लागेको खाएकोसम्म पनि उसले वाच गरिराखेको हुन्छ। हाम्रो फोन ट्यापिङ हुन्थ्यो अहिले पनि भन्छन् सामान्य नागरिकको जुन आवश्यकै छैन भनौँ न। त्यत्रो एउटा महान देशले एउटा सामान्य नेपाली नागरिकका पनि गतिविधि वाच गर्ने भने त्यो आवश्यकै थिएन। तर उसको त्यस्तो पारा बेहोरा चाहिँ इन्डिया छँदै थियो। माओवादीहरू नेपालमा उत्पत्ति गराइएपछि जबरजस्त रूपमा पश्चिमाहरूको चाहिँ यहाँ प्रेजेन्स भयो। पन्जाबमा पनि विभिन्न मिसनमा केही छिरेका थिए तर त्यति ठुलो डरलाग्दो भोल्नमा चाहिँ थिएन। माओवादीकै कारणले गर्दाखेरि पश्चिमाहरूको यहाँ जबरजस्त यहाँ उपस्थिति गराइयो। किनकि त्यति बेला नेपालका मूल्य मान्यताहरू, सामाजिक नैतिक पुँजीहरूलाई किल गर्ने कामहरू, मठ मन्दिरहरू, सभ्यताहरू मार्ने काम गरे जुन पश्चिमाहरूले चाहन्थे आफ्नो क्रिस्चियनिटीको लागि। त्यो पनि नेपालमा थियो र छ। अब चाइनिजहरूको कूटनीति, उनीहरूको छिमेकीसँगको सम्बन्धको आफ्नै प्रकारको काम गर्ने तौर तरिका हुन्थ्यो। अलि देखिदिन्थ्यो भनौँ न, भित्र के हुन्थ्यो हामीलाई थाहा छैन। तर अब देखिने उनीहरूले जम्मा जम्मी राज्यको एक्लो शक्ति जो हो त्यही शक्तिलाई एउटा सामान्य शालीन सौम्य ढङ्गबाट डिल गर्थे। मतलब हुँदैन, तपाईँले के खानुहुन्छ मैले के लाउँछु उनलाई मतलब हुँदैन। अब त्यो सीमाबाट नागेर उनीहरू पनि खुल्ला रूपमा नेपालको पोलिटिक्समा आइसकेपछि इमेजिन गर्नुहोस्, नेपाल जस्तो देश, यो जियो पोलिटिक्समा बसेको देशले आफ्नो अस्तित्व रक्षा गर्न सक्छ भने यिनीहरूको साँडे जुदाइ मलाई भन्नु त। अनि कति खतरनाक खेलमा यी नेताहरू नेपालमा लागिरहेछ भन्नु। अनि कसरी उहाँहरूले चाहिँ यो देशको लागि काम गर्नुभएको छ भन्ने एउटा पदको लागि उहाँहरूले सब चिज त्याग्न तयार हुनुहुन्छ। उहाँहरू आफ्नो पार्टी त्याग्न तयार हुनुहुन्छ, इमान त्याग्न तयार हुनुहुन्छ, संविधान त्याग्न तयार हुनुहुन्छ, व्यवस्था त्याग्न तयार हुनुहुन्छ। मैले सबैलाई भनेको है, मैले प्रतिपक्षको नेतादेखि अहिले सत्तापक्षका सबै नेताहरू। उत्तरार्धतिर म आउने दिन कसरी जान्छ त्यतापट्टि आउँछु। तर यस्नु प्रश्न, सबै प्रश्नको यस्नुमा उत्तर त हुँदैन। तैपनि तत्काल अथवा निकट भविष्यमा सङ्कटकाल लाग्ने गुन्जाइस देखिन्छ देखिँदैन? त्यो उसले किन लाउनु पऱ्यो? उहाँ त सुरक्षित भइसक्नु भने आवश्यक छैन। सुरक्षित नभए लाउनुहुन्छ, न्यु खोजे पनि लाउनुहुन्छ उहाँले। राष्ट्रपतिलाई महाभियोग लगाउन सक्ने निकट भविष्यमा गुन्जाइस छ? यिनीहरूले हिम्मतै गर्दैनन्। त्यो ओलीले दुईटा मध्ये एउटा पदबाट राजीनामा दिने गुन्जाइस देखिन्छ देखिँदैन? अहिले देखिँदैन, अलि पछाडि हुनसक्छ। कुन अवस्था आयो भने? अब उहाँको स्वास्थ्यको पनि प्रतिकूल भयो र उहाँकै नजिकको प्रचण्डले भनेर त उहाँले मान्नुहुन्न। उहाँका नजिककै मान्छेहरूले पनि होइन बढी गरी एउटा चाहिँ छोडाउन भन्ने हो भने मान्छ। त्यो पनि त्यसको विकल्पका रूपमा कि ईश्वर पोखरेल कि त सुभाष नेम्बाङ अथवा सौरभले एउटा सन्दर्भमा भने जस्तो कि त राष्ट्रपति विद्या भण्डारीलाई नै कार्यकारी प्रमुखका रूपमा? प्रचण्डज्यूले त कल्पना नगरे हुन्छ। ओलीजी जीवित रहेसम्म नेपालको सत्ताको स्वाद फेरि चाख्छु भन्ने उहाँहरूले सोध्दै नसजिलो हुनुहुन्छ। प्रचण्डजीले पनि, माधव नेपालजीले पनि। माधवजीको त मेरो आकाङ्क्षा छैन पनि भन्नुभएको छ तत्काल। म मान्दैन मैले। फेरि सुन्नु, यो सम्भावनालाई नहुने सम्भावना त उहाँहरूकै क्रियाकलापले झन् बढाइदिनु भयो कि उहाँहरूले जुन गेम खेल्नु भएको छ नि उहाँहरूको उसको त्यो नै परिपक्व देखिएन। उहाँहरूको हार त अहिले देखेको नि प्रचण्डहरूको। अनि यो बीचमा समीकरण फेरिएर कङ्ग्रेस र नेकपाको पनि विशेष गरी केपी ओलीको गठबन्धनको सरकार, त्यो सम्भावनामा के देख्छु भने तपाईँले मैले आज यो अन्तर्वार्ता रेकर्ड गरेर आज एयर भइसकेपछि यदि 1-2 दिनसम्म पनि यदि प्रचण्डज्यूहरूको चुरीफुरी यदि उहाँहरूले त्यसलाई घटाउनु भएन भने चाहिँ उसको बदलामा प्रधानमन्त्री ओलीले चाहिँ त्यो गर्ने सम्भावना म देखिरहेको छु। प्रचण्ड माधव नेपाल निकटका मान्छेलाई क्याबिनेटबाट उहाँले गलताएर अथवा सोधेर मेरो पक्षमा छौ कि उता छौ उहाँले भनिसक्नुभयो। त्यो त उहाँको अल्टिमेटम उहाँले दिइसक्नु भएको छ कि त क्लियर गरेर भनेर उहाँले समर्पण गरेर तेरै भयो भन्यो भने त उहाँले चलाउनु होला। भन्नु भएन भने चाहिँ मेरो विचारमा तयारी सफल हुन्छ र देउबाका मान्छेहरू मन्त्रीमण्डलमा जान सक्छ। त्यसले मन्त्रीमण्डल डिसफल हुने, हेरफेर हुने सम्भावना चाहिँ म एकदम इमिडिएट देख्छु। तर त्यसको पूर्व शर्त भने चाहिँ
प्रचण्डजी माधव नेपालजीहरूको ओलीप्रतिको न्यू खोजाइ जारी हुनुपर्छ। न्यू खोजाइ जारी हुनु पर्यो हो। नत्र भने तातो पानी तताइदेऊ होइन भने चिसैले नुहाउँछु भन्न थाल्नुभयो भने केही गर्दैन। नुहाइसक्नुभयो, हात त नुहाइसक्नुभयो, पुरै शरीर नुहाउन मात्रै बाँकी रह्यो। तपाईँले के भन्दै हुनुहुन्छ? अर्को एउटा खतरामा के देखिरहेको छु भने कि यी सब चिजको पछाडि एउटा डरलाग्दो परिवेश चाहिँ नेपालमा प्रयोग हुन बाँकी एउटा चिज छ, त्यो भनेको आर्मीको मिलिट्रीको ब्याकअपको एउटा गभर्मेन्ट हो। त्यसतर्फ चाहिँ मुलुकको पोलिटिक्सलाई चाहिँ इन्भाइट गरेर चाहिँ म देखिरहेको छु सब माहौलले चाहिँ। सेनाको प्रत्यक्ष नभए पनि परोक्ष रूपमा सेनाको उपस्थिति र ढाडसमा भएको त्यो सरकारको नेतृत्वमा चाहिँ के अहिलेकै निरन्तर खिलराज रेग्मीको दोस्रो संस्करण हुन्छ जस्तो लाग्छ मलाई। त्यो टाइपको चाहिँ त्यो चाहिँ कसको प्रायोजन हो? बाह्य शक्तिहरूको होला। यसमा त यी सबै मध्याको रूपमा सबैले काम गरिरहन् नि। अब भन्नु न, यो संविधान उहाँहरूले ल्याए होइन, कति 80-90%ले भन्न चाहिँ यो संविधानको पालना नगरिसकेपछि त त्यो हुने त्यही त हुने भोलि। भनेपछि यसको मध्याको रूपमा चाहेर नचाहेर प्रधानमन्त्री, राष्ट्रपति अनि यी प्रमुख प्रतिपक्षी दलको नेता देउबाजी अरू सबैले काम गरिराख्नु भएको छ उहाँले। तपाईँले प्रारम्भमै प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीका क्रियाकलापका कारणले नै प्रकारान्तरले यो व्यवस्थामाथि प्रश्न छ अथवा धरापमा छ अथवा यो अन्त्य हुने सङ्घारमा छ भन्नुभएको थियो नि, यसलाई अलिक व्याख्या गर्नु न। अनि मैले त्यो उहाँको चाहना त नहोला, उहाँको चाहना त आफू नै अजम्मरी हुने होइन, सयौँ वर्ष अझै बाँच्ने, सत्ता सञ्चालन गर्ने भन्ने होला। तर क्रियाकलापहरू जुन ढङ्गले अगाडि बढेको छ त्यसले मैले अघि पनि भनिहालेँ कि जसरी 7 साल पछाडिको परिवर्तनलाई मातृकाले अन्त्य गरिदिए, समाप्त गरिदिए, 47 पछाडिकोलाई गिरिजा र माओवादीहरूले गरिदिए र यो चाहिँ मेरो विचारमा ओली र राष्ट्रपतिज्यूको कारणले चाहिँ यो व्यवस्था अन्त्य हुने धरापमा जाने सम्भावना देखिरहेका छु। यसको कारक त अरू सबै नै हुन्छन्, उहाँहरू पदमा बस्या हुनाले मैले भनेको। कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्ला? आउने दिन त अब फेरि पनि यस्तै बढ्ला। तर नेपालको एउटा विडम्बना के भइदियो भने कि अब तपाईँसँग हामीले अन्तर्वार्ता गर्न थाले पनि 20औं वर्ष भइसक्यो हेर्नु, हामी सधैँ एउटै कुरा गरिरहेका छौँ। अब यो प्रवृत्तिको समूल नष्ट नभएसम्म, यो टेम्परामेन्टका नेताहरूको अस्तित्व यो मुलुकमा समाप्त नभएसम्म नेपालले कुनै पनि प्रकारको राम्रो काँचुली फेर्ने सम्भावना चाहिँ म देख्दैन। योभन्दा झन् वर्स अवस्था चाहिँ आउँछ। मैले कन्क्लुडिङ रिमार्क्स यस्तो नगर्नु पर्थ्यो, तर म तपाईँलाई म सत्य बोल्दैछु। म फेरि रिपिट गर्न चाहन्छु, यस प्रवृत्तिका पार्टीहरू, यस प्रवृत्तिका नेताहरू यो देशमा जीवित रहेसम्म, उहाँहरूको हैकम चलेसम्म यो नेपालमा कुनै पनि प्रकारको सुधार हुने सम्भावना देख्दैन। म तपाईँलाई भनौँ, आज नेपाल हेर्नु यस्तो अवस्थामा आज गुजिरहेको छ। आज कोरोनाको महामारीसँग मरे नेपालको इतिहासमा हेर्नु सम्भवतः यो पहिलो पटक होला राज्यको कोष चाहिँ घाटामा छ। राज्यको कोष चाहिँ राज्यबाट राजस्वको रूपमा असुल गर्ने भन्दा बढी धेरै रकम साधारण खर्चमा प्रयोग भइरहेछ। चाहन्छन् 80% बजेट चाहिँ यो मुलुकमा साधारण खर्चमा खर्च हुन्छ। हेर्नुहोस्, यस्तो भयावहको अवस्थामा पनि यी नेताहरूको लडाइँ तपाईँको केवल पदको लागि छ, आफ्नो स्वार्थको लागि छ। अनि यस्ता नेताहरू भएको देशमा तपाईँले देशको भविष्य अबका दिनमा कस्तो होला भन्नु हो भने चाहिँ अब यो पागल कुरा, गलत कुरा गर्नुको कुनै अर्थ हुँदैन। सत्य कुरा के हो भने कि यिनीहरूले झन् अन्धकारमा मुलुक लान्छन्। त्यसबाट निकास पाउने कुरा भनेको चाहिँ जति छिटो यिनीहरूबाट मुलुकले निकास पाउँछ अनि मुलुक उज्यालोतर्फ जान्छ। निकास नपाएसम्म अँध्यारो सुरुङमा चाहिँ मुलुक जाने हो। त्यो त 62 वा 12 बुँदीपछि नै मुलुकलाई डरलाग्दो सुरुङमा चाहिँ हालेको रहेछ। त्यो अहिले आएर सबै कुरा थाहा भइरहेको छ। त्यसको अन्त्यको लागि चाहिँ यी नेताहरूको अन्त्य हुन आवश्यक हुन्छ। हस्, समय र संवादका लागि धन्यवाद। हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर भीमार्जुन आचार्य। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। It's an AP1 presentation. This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईको आफ्नै ब्याङ्क। इकोट्याक, नेपालसँगै अघि बढ्दै।